हुन्छ म सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु सम्भवतः हामी अब फागुन एक गतेदेखि फिजिकल्ली भौतिक रूपमै विद्यालय सञ्चालन गर्न गइरहेका छौँ त्यसकारण यो सायद यो शैक्षिक सत्रको अन्तिम अन्तिम अनलाइन कक्षा हुनसक्छ त्यस कारण पनि हाम्रो यो अनलाइन कक्षामा भाइ बहिनीहरू केही भाइ बहिनीहरू जोडिन पाउनु भएको छैन आशा गरौँ उहाँहरू जोडिँदै जानुहुनेछ आजको विषयवस्तु रहेको छ हाम्रो कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ चारमा छौँ हामी समाजको विकास र दर्शन यो अन्तिम पाठ पनि हो समुदायमा आएका परिवर्तन र सामाजिक रूपान्तरण यो विषयवस्तुमा हामी चर्चा गर्नेछौँ विशेष गरेर समाजमा विश्वमा विभिन्न किसिमका परिवर्तनहरू आउँछन् ती परिवर्तनहरूले चाहिँ निश्चित अवस्था एउटा अवस्थाबाट अर्को अवस्थामा चाहिँ फड्को मार्दा अर्को अवस्थामा परिवर्तन हुँदा त्यसले चाहिँ एउटा समाजमा रूपान्तरण ल्याउँछ यी परिवर्तनहरूको सङ्ग्रहबाट नै सामाजिक रूपान्तरणको हामी परिकल्पना गर्न सक्छौँ अब समुदायमा आएका त्यस्ता किसिमका परिवर्तनहरू के के छन् त्यसले समाजमा कस्तो किसिमको सामाजिक रूपान्तरण ल्याए त भन्ने विषयवस्तुमा अलिकति चर्चा गरौँ केही नसुन्ने साथीहरूले चाहिँ तपाईँले फेरि जोइन हुनु अनि तपाईँको चाहिँ त्यो वाइफायर सर्कुलर भन्नेमा क्लिक गरेर मात्रै जोइन हुनु होला अनि मात्रै सुनिन्छ नभए सुनिँदैन है त्यसमा ध्यान दिनु होला ल शिक्षा र सूचनामा पहुँचमा वृद्धि भनेर भन्छ विशेष गरेर ओके थ्याङ्क यू विशेष गरेर अहिलेको युग भनेको चाहिँ विश्व नै मानिसहरू चाहिँ शिक्षित हुने साक्षरता अभिवृद्धि हुने र हरेक ठाउँलाई हरेक स्थानीयतालाई हरेक निकायहरूलाई चाहिँ तपाईँको निरक्षरता उन्मूल उन्मूलनका रूपमा घोषणा गर्दै जाने साक्षरता भएको मुलुक निर्माण गर्दै जाने क्रमहरू अगाडि बढिरहेको छ तपाईँहरू दुई हजार सात सालभन्दा अगाडिको स्थिति हेर्नुहुन्छ भने नेपालमा मात्र दुई प्रतिशत मानिसहरू मात्र साक्षर रहेका थिए यानि कि सयजना मान्छेलाई लाइन लगाउँदा दुईजना मान्छे मात्रै पढेको मान्छे भेटिन्थ्यो अब अहिले भनेको के भयो भने तपाईँ हामी पनि प्रविधिमा शिक्षामा पहुँच अभिवृद्धि हुँदै गयौँ छोरा र छोरीमा विविधिकरण विविधिकरणको सीमा घट्दै गयो छोरीहरूलाई पनि पढाउनु पर्छ भन्ने विकास भयो हिजो दरबार स्कुलमा मात्रै रहेको शिक्षा राणाहरूले राजाका छोराछोरीहरूले मात्र धनी मानिसहरूले मात्रै पढ्न पाउनुपर्छ भन्ने शिक्षा अहिले चाहिँ आम मानिसहरूले पढ्ने स्तरमा उनीहरूको पहुँच त्यहाँ अभिवृद्धि भइसकेको छ यसरी अहिले के भयो भने शिक्षा चाहिँ एउटा महत्त्वपूर्ण साधनको रूपमा विकास हुँदै गइरहेको छ तपाईँ हामी बिचमा त्यो सँगसँगै अर्को चाहिँ सूचना पनि जोडेर आएको छ सूचना पनि महत्त्वपूर्ण शक्तिको रूपमा महत्त्वपूर्ण ज्ञानको रूपमा लिइन्छ पहिले पहिले मानिसहरू चाहिँ चा। को कति धनी छ भन्ने कुरा चाहिँ उसँग भएको प्राकृतिक स्रोत साधन जनसङ्ख्या कति छ के कस्तो छ भन्ने कुरालाई हेर्ने गरिन्थ्यो भने अहिलेको युगमा चाहिँ आधुनिक युगमा सूचना नै ज्ञान हो ज्ञान नै शक्ति हो भनेर भनिन्छ त्यसकारण शारीरिक बलको आधारमा मात्र शक्तिशाली हुने दिनहरू अब बितेर गए अब बुद्धि विवेक तपाईँसँग भएको शिक्षा तपाईँसँग प्राप्त गरेको योग्यता पनि त्यहाँ जोडिन्छ तपाईँ हाम्रो गाउँठाउँमा अझै पनि कति धन छ कति धनी छ भन्ने भन्दा पनि कति पढेको छ के गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ खैर पैसा पनि महत्त्वपूर्ण होला तथापि अहिले हामी शिक्षालाई बढी महत्त्व दिन्छौँ कोहीसँग सूचना छ भने त्यो सूचना जहिले बिक्री गर्न नै मिल्छ होइन सूचना पाउने व्यक्ति चाहिँ बढी शक्तिशाली हुन्छ त्यही भएर हामी राइट टु इन्फर्मेसनको कुरा गर्छौँ हाम्रो संविधानले कन्स्टिट्युसनले पनि के गरेको छ सूचना पाउने अधिकारलाई फन्डामेन्टल राइट्सको रूपमा स्वीकार गरेको छ मौलिक अधिकारको रूपमा अब यो हिसाबले चाहिँ शिक्षासँगै आउने सकारात्मक परिवर्तनले समाजमा के गर्यो अब मानिसहरूको सोच्न सक्ने शक्तिमा परिवर्तन ल्यायो छुवाछुत थियो भने त्यो छुवाछुतको अन्त्य गयो विभेदहरूको अन्त्य हुँदै गयो उत्पीडन वर्गहरू अन्त्य हुँदै गए त्यही भएर हाम्रा नीतिशास्त्रहरूले पनि के भन्छन् भने विद्वान सर्वते पूज्यते भन्छ आजको युगमा पनि के छ विद्वान मान्छेहरू सबैतिर पुजिन्छ सबैतिर विद्वान मान्छेको खोजी हुन्छ त्यही भएर अहिले चाहिँ इन्फर्मेसन सूचना सम्पन्न भएको मान्छे सबैतिर पुजिन्छ भन्ने कुरा लिइन्छ सूचनाको व्यापक महत्त्व र वर्तमान युगमा यसको उपयुक्तलाई ख्याल राखेर नै कतिपय वर्तमान युगलाई सूचनाको युग पनि भन्ने गरिन्छ अहिलेको युग यो चाहिँ विशेष गरेर इन्फर्मेसनको पिरियड हो इन्फर्मेसनको युग हो सूचनाको युग हो भन्ने खालका कुराहरू चाहिँ अगाडि बढिरहेको छ यो सूचना सँगसँगै सञ्चारको कुरा जोडिन्छ प्रविधिको कुरा जोडिन्छ आइसिटी भन्छौँ हामी इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी होइन यो तिनवटै कुरा सँगसँगै जोडेर आएको छ जब मानिसहरूको सोचमा जीवनशैलीमा रोजगारीमा परिवर्तन ल्याउँछ यस्ता किसिमका सूचनाले शिक्षाले भने अभियसली पनि त्यसले समाजमा रूपान्तरण ल्याउन सक्दछ भन्ने कुरा चाहिँ हामी जोड्छौँ जो पढे लेखेको छ जो जानेको छ जोसँग ज्ञान छ उसँग सोच्ने शक्ति उसले गर्ने व्यवहार उसको चेतना स्थल पक्कै पनि फरक हुन्छ उसले चाहिँ विश्वमा घटेका विभिन्न किसिमको घटनाहरूको सूचना राख्न सक्छ सूचनाहरू एक व्यक्तिसँग भएको सूचना अर्को व्यक्तिलाई डेसिमिनेसन गर्ने प्रदान गर्ने ताकि त्योबाट चाहिँ अर्को व्यक्तिले पनि नयाँ कुराहरू थाहा पाउनको निम्ति सहयोग पुग्दछ भन्ने कुरा विश्वास गरिन्छ त्यस यो शिक्षा र सूचना चाहिँ यो अहिले पछिल्लो समयको विश्वको निम्ति चाहिँ एउटा महत्त्वपूर्ण परिवर्तनको रूपमा लिएको छ यही परिवर्तनले तपाईँ हाम्रो समाजको सामाजिक जीवनस्तर सामाजिक रूपान्तरणले पनि सहयोग पुर्याएको छ भाइ बहिनी सूचना समाज भन्ने चाहिँ त्यही भित्र एउटा इन्फर्मेसन सोसाइटी भन्छौँ हामी यो चाहिँ पढ्न सकिने सुन्न सकिने देख्न सकिने गरी सूचना सामग्री उत्पादन तथा वितरणलाई प्राथमिकता दिएको छ यो खालको समाजले इन्फर्मेसन सोसाइ सोसाइटी शब्दको प्रयोग सर्वप्रथम यसको चाहिँ जापानी लेखक योनेजी मासुदालाई दिन्छ उनले यो शब्दको प्रयोग गरे सूचना समाजमा ज्ञान नै अर्थतन्त्रको मूल तत्त्व भनेर भनिन्थ्यो अर्थतन्त्रमा यदि परिवर्तन ल्याउन जरुरी छ भने त्यो समाजमा सूचना र विज्ञान हुन जरुरी छ भन्ने कुरालाई विश्वास गरिन्थ्यो सूचना समाजमा सुसूचित नागरिक रहन्छन् र तिनीहरू नयाँ प्रविधि मार्फत आम आत्मअभिव्यञ्जन गर्न र राजनीतिक रा तथा सांस्कृतिक सहभागिताका लागि क्षमतावान हुन्छन् भन्ने कुरा बुझिन्थ्यो यो सूचना समाजमा चाहिँ विभिन्न किसिमका सूचना तथा सञ्चारका कुराहरू विभिन्न किसिमका जानकारीहरू नयाँ नयाँ कुराहरू पत्ता लगाउने राख्ने र त्यो कुरा चाहिँ त्यो समाजमा भएका व्यक्तिहरूलाई बाँड्ने ताकि उनीहरूले उनीहरूको ज्ञान सिप र क्षमतामा ती किसिमका सूचनाहरूले अभिवृद्धि गर्न सकुन् भन्ने अपेक्षा राखिन्थ्यो दोस्रो नम्बरमा दोस्रो बुदामा छौँ हामी बढ्दो मानव अन्तर्क्रिया र अन्त अन्तर्क्रिया अन्तर्निर्भरता तथा बसाइसराई अब तपाईँ हामी पनि हामीलाई चाहिने हाम्रो जीवनलाई चाहिने सबै सब सामग्रीहरू हामी आफैले उत्पादन गर्न सक्दैनौँ ती सामग्रीहरू केही हामी बजारबाट ल्याउँछौँ केही कोहीसँग माग्छौँ या कोहीबाट प्राप्त गर्छौँ मानिस जन्मेदेखि मृत्युसम्म विभिन्न क्रियाकलापहरू कुनै न कुनै तरिकाले अरूसँग जोडिएको हुन्छ तपाईँ जहाँ हुनुहुन्छ तपाईँ बन्नको निम्ति तपाईँ हुनको निम्ति विभिन्न तत्त्वहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छ तपाईँका विभिन्न स्टक होल्डरहरू छन् सरकारवालाहरू परिवार छ आफन्त छ विद्यालय छ साथी सङ्घीहरू सा, छन् सा, हो उनीहरूको सर्सक विन्दा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ आउन सक्नुहुन्न त्यसकारण सामाजिक सांस्कृतिक आर्थिक राजनीतिक र अन्य क्रियाकलापहरू गर्दा पनि धेरैजनाको सहभागिता तथा योगदान हुन जरुरी छ हो यस्तो किसिमको आत्मनिर्भरताले यो किसिमको अन्तर्क्रियाले नै व्यक्ति व्यक्तिको उद्देश्य लक्ष्य प्राप्तिमा केन्द्रित हुन सक्दछ वर्तमान सा। विश्वमा मानिसहरू कुटनीतिक सम्बन्ध व्यापार वैदेशिक रोजगार तीर्थाटन पर्यटन उद्योग कला आदिका कारणले मानिसहरूको सम्बन्ध जोडिएको छ हेर्नुहोस् खेलकुदले मान्छेहरूलाई एक ठाउँमा जोड्नको निम्ति मद्दत पुर्याएको छ हेर्नुहोस् त विश्वका विभिन्न किसिमका क्लब फुटबलहरूमा फरक फरक देशका फरक फरक धर्म मान्ने फरक फरक संस्कृति भएका मानिसहरू जोडिएका छन् त्यहाँ त्यो अन्तर्क्रियाले के गरेको छ सामाजिक सम्बन्धलाई सामाजिक रूपान्तरणलाई बलियो बनाएको छ हेर्नुहोस् विभिन्न देशहरूसँग कुटनीतिक सम्बन्ध छ हाम्रो एउटा देशले अर्को देशलाई सहयोग गरेको छ व्यापार सम्बन्धहरू छन् हामी यहीँ देशमा बसी बसी व्यापार गर्छौँ वैदेशिक रोजगारको सिलसिलामा हाम्रा आफन्तहरू विभिन्न देशहरूमा गएका छन् त्यहाँनिर उनीहरू चाहिँ अन्य देशका व्यक्तिहरूसँग अन्तर्क्रिया गर्छन् अन्तर्निर्भरता छ यो यसले पनि के गरेको छ सामाजिक परिवर्तन र सामाजिक रूपान्तरण ल्याउनको निम्ति पक्कै पनि सहयोग पुर्याएको छ भाइ बहिनीहरू यो आपसी अन्तर्निर्मताले नै समाज चलेको छ अन्तर अन्तर्निर्भरता मानिसका लागि सदैव आवश्यक पर्ने तत्त्व हो यो बिना के हुन सक्दैन हामी अगाडि बढ्न सक्दैनौँ अब विभिन्न किसिमका सङ्घ संस्थाहरू छन् अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् त्यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको क्रियाकलापहरूले मानिसहरूलाई एक ठाउँमा जोड्ने अन्तर्क्रिया गराउने त्यो किसिमको अन्तर्निर्भरतालाई सहयोग पुर्याएको छ भौलिकताको दृष्टिकोणले चाहिँ मानिसहरू चाहिँ वैशिष्टिक अन्तर्क्रियाका दुई स्वरूपहरू देखिएका छन् एकातिर मानिसहरूले आफ्ना आफ्ना स्थानीय क्षेत्रमा रहेर पनि क्रियाकलापहरू गरिरहेका छन् तपाईँ हाम्रा अन्तर्क्रियामा प्रविधिहरू जोडिएको छ मिडिया जोडिएको छ सामाजिक सञ्जाल जोडिएको छ अगाडि अर्को बुद्धमा पनि हामी त्यो विषयमा छलफल पक्कै गर्नेछौँ यो बसाइ अर्को महत्त्वपूर्ण कुरा छ मान्छे एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर गरेर जान्छ उसले सिकेका कुराहरू उसले जानेका कुराहरू गो गएको ठाउँमा उसले के गर्छ वितरण गर्छ बताउँछ त्यसकारण त्यो ठाउँमा पनि यसले चाहिँ के गर्छ सकारात्मक प्रभाव पार्छ भनिन्छ धेरै जनसमुदायका मानिसहरू एकै ठाउँमा थुप्रिएर नयाँ स्वरूपको समाज बन्ने प्रक्रियामा प्रक्रिया अगाडि बढ्छ भने त्यहाँ पक्कै पनि द्वन्द्वको सम्भावना हुन्छ किनभने एउटै जाति एउटै प्रकृति एउटै भाषा एउटै संस्कृति भएका मानिसहरू एकै ठाउँमा बस्यो भने त्यसले तात्विक रूपमा परिवर्तन ल्याउने र सामाजिक रूपान्तरण गर्न सक्दैन तर फरक फरक जाति फरक फरक धर्म बहुभाषी बहु संस्कृति बहुभाषा बहु धर्म बहु बहु भएका मानिसहरूको चाहिँ अन्तर्क्रिया भयो भएका मानिसहरू बिच चाहिँ अन्तर्निर्भरता रह्यो भने त्यसले सामाजिक रूपान्तरण गर्न सामाजिक विकास गर्न सहयोग पुर्याउँछ पक्कै पनि तपाईँ हामीले हेर्न सक्छौँ एउटै जाति एउटै धर्म भएको ठाउँमा त्यति ठुलो विकास भएको देख्दैनौँ हामी तर त्यहाँ मिक्सअप छ बहुजाति बहुभाषा बहु संस्कृति बहु धर्म छ भने त्यहाँ परिवर्तन सम्भव छ त्यहाँ सामाजिक रूपान्तरण गर्न सकिन्छ भनेर विश्वास गरिन्छ त्यो सम्भव पनि भइरहेको छ भन्ने गरिन्छ बसाइसराले के गर्छ भने उद्गम स्थल तपाईँ हामी आकर्षण पक्ष र विकर्षण पक्ष भनेर भन्छौँ उद्गम स्थल र गन्तव्य स्थल दुवैमा प्र प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ तपाईँ जहाँ बसाइसराई हुनुहुन्छ त्यहाँबाट जानुभयो त्यो ठाउँलाई असर गऱ्यो पक्कै पनि तपाईँ जहाँ जानुहुन्छ जान। जा त्यहाँ पनि असर गर्छ त्यसले ल अघि कुरा गर्दै गर्दैथ्यौँ तिन नम्बरमा आयो प्रविधि अब यसो विचार गर्नुहोस् प्रविधि तपाईँ हामी प्रविधि बिना बाँच्न सक्दैनौँ कुनै न कुनै हिसाबमा तपाईँ हाम्रो जीवनमा प्रविधि जोडिएको छ तपाईँ हाम्रो बाआमा हजुरबा हजुरआमाको काममा पालामा हेर्नुहोस् उहाँहरूको जीवनशैली प्रविधि बिनाको जीवनशैली थियो हेर्नुहोस् उहाँहरू चाहिँ चिठी पठाउने कुराहरू छ कुनै डाँडामा बसेर पराउने थियो सूचनाको सम्प्रेषण गर्ने कुरा पनि तपाईँ हाम्रो अहिले हात हातमा मोबाइल छन् आइफोनको कुराहरू गर्छौँ हामी एप्पलको कुराहरू गर्छौँ अघि भर्खरको चर्चा परिचर्चा गर्दैथ्यौँ दे त्यसकारण प्रविधिले अहिले हामीलाई विश्वसँग जोडेको छ हेर्नुहोस् तपाईँको हरेक जीवनसँग प्रविधि छ प्रविधि बेला हिजो हामी चाहिँ के गर्थ्यौँ दाउराले खाना बनाउँथ्यौँ भने आज खाना बनाउने एउटा प्रविधिमा पनि परिवर्तन आएको छ लुवाई खुवाईमा परिवर्तन आएको छ तपाईँ हामीले यात्रा गर्ने प्रयोग गर्ने त्यो किसिमका भेकलहरूमा परिवर्तन आएको छ हो नेपालमै बसेर विश्वका कयौँ देशको सफ्टवेयर उत्पादन गरेर बिक्री गर्न सकिन्छ त्यो नयाँ प्रविधिको कुरा छ अर्कोतिर हामी प्रविधि माथिको निर्भरताले धेरै क्षेत्रमा श्रमिक जनशक्तिको आवश्यक संख्यामा कटौती पनि गरेको छ बेरोजगारी त पनि बनाएको होला यसले हो यदि यही तरिकाले प्रविधिमा विकास हुँदै जाने हो भने एक दिन के हुन्छ पक्कै पनि बेरोजगारीपना निस्कन सक्छ भर्खरै हामी लामो समयमा दुई अढाई वर्ष जति कोरोनाको चाहिँ कोभिड नाइन्टिनको प्रभावमा रह्यौँ यो प्रविधिको कारणले नै यो प्रविधिको कारणले नै के भएको छ हामी अनलाइन कक्षाहरू सञ्चालन गर्न सम्भव भएको छ अहिले घरमै बसेर औषधि उपचार गर्ने यो टेलिमेडिसिनको प्रविधि आएको छ यो प्रविधिले पनि हामीलाई सहयोग पुर्याएको छ कृषि क्षेत्रमा हेर्नुहुन्छ भने त्यहाँ पनि प्रविधिको प्रयोग भएको छ तपाईँ चाहिँ कुन बेलामा कस्तो खालको मौसम आउँछ मौसमको पूर्वानुमान गर्ने र कृषकहरूलाई त्यो मौसमको पूर्वानुमान गरेर आफ्ना दैनिकीहरू सञ्चालन गर्नको निम्ति पनि सहयोग पुगेको छ बिस अहिले चाहिँ प्रविधिको कारणले एक ठाउँमा भएको व्यक्ति र अर्को ठाउँमा भएको व्यक्तिलाई पैसा पठाउन सक्छ हेर्नुहोस् अब अहिले सबै अनलाइन प्रविधिमा हामी अगाडि बढिसकेका छौँ इन्टरनेट सेवा सुविधाहरू अगाडि बढेको छ त्यो किसिमको सिस्टममा चाहिँ हाम्रा प्रविधिहरूलाई हामीले अगाडि बढाइ बढाउँदै लिएर गएका छौँ प्रविधिले धेरै क्षेत्रमा सहजता ल्याएको छ मानिस मानिस प्रत्यक्ष सम्वादलाई अगाडि बढाइसकेको छ विदेशको जुनसुकै ठाउँमा बस्ने मानिसहरू पनि तपाईँको घरमै बसे जस्तो लागेको छ यो यो यसले पनि के गरेको छ सामाजिक रूपान्तरण गर्न समाज परिवर्तन गर्न तपाईँको व्यक्तित्व परिवर्तन गर्न नवप्रवर्तन गर्नको निम्ति यसले व्यापक रूपमा प्रभाव पारेको छ सहयोग पुर्याएको छ अर्को बुदामा जाउँ हामी मिडिया तथा सामाजिक सञ्जाल अब मिडिया भन्नाले तपाईँ हामी तपाईँहरू कल्पना गर्नुहोस् कुनै बेलामा रेडियो नेपाल मात्रै थियो अनि गोर्खा मात्रै मात थियो तपाईँ हाम्रो पालामा परीक्षा परीक्षाफलहरू चाहिँ तिनै पत्रिकाहरूमा प्रकाशन हुन्थे टाढा टाढाका मानिसहरू दुई दिन तिन दिन लगाएर मात्र एसएलसीको परीक्षाको रिजल्ट थाहा पाउँथे मानिसहरूको हेर्नुहोस् अब अहिले तपाईँ हाम्रोमा के छ हातमै छ मोबाइल छ तपाईँ हाम्रो हरेक सञ्जालमा जोडिएको छ हामी चाहे त्यो फेसबुक होस् चाहे त्यो ट्विटर होस् चाहे त्यो अन्य हटस्पट होस् अन्य किसिमका चाहिँ सामाजिक सञ्जालहरूमा हामी जोडिएका छौँ त्यो सामाजिक सञ्जालबाट चाहिँ हामीले चाहिँ विश्वमा घटेका घटनाहरूलाई तुरन्त थाहा पाउन सक्छौँ हेर्नुहोस् अब यस्ता किसिमका रेडियो टिभी पत्र पत्रिकाहरूको माध्यमबाट मानिसहरूले चाहिँ सूचनाहरू सम्प्रेषण गर्न पाउने समाचारहरू बारे जानकारी पाउने देशमा विदेशमा घटेका घटनाहरूको बारेमा चाहिँ जान्ने अवसर प्राप्त गर्दछन् हो के गरेको छ विश्वभरि भएका घटनाहरू विश्वलाई एउटा घर जस्तो बनाएको छ यस्ता किसिमका मिडिया तथा सामाजिक सञ्जालहरूले भने यस्ता किसिमका सामाजिक सञ्जालहरू चाहिँ कुनै पनि विषयवस्तुहरूको बारेमा सूचना दिने सम्प्रेषण गर्ने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा पनि विकास भएको छ यो सूचना प्रवाह गर्ने सर्वसाधारणलाई सुसूचित गर्ने सामाजिक तथा राजनीतिक परिवर्तनको लागि जनमानसलाई प्रेरित गर्न समेत यो मिडियाहरूको प्रयोग भइरहेको छ यसलाई हामीले सही ढङ्गले प्रयोग गर्न सक्यौँ भने पक्कै पनि यो हाम्रो निम्ति एउटा वरदानको रूपमा रहेको छ तर त्यही मिडियालाई त्यही सामाजिक सञ्जाललाई हामीले दुरुपयोग गर्यौँ भने समाजमा नकारात्मक असरहरू पनि पर्न गएको छ तपाईँ हामीले हेरेका पनि छौँ धेरै कुराहरू मिडियाको हामीले गलत प्रयोग गरेको कारणले पछिल्लो समय यो युट्युबरहरूको कारणले पनि समाजमा नकारात्मक कुराहरू फैलिरहेको छ व्यक्तिका व्यक्तिगत जीवनसँग सम्बन्धित घटनाहरू उजागर भइरहेका छन् हो त्यसले घर परिवारमा एउटा नराम्रो स्थिति पैदा गरिरहेको छ हेर्नुहोस् यो सामाजिक सञ्जालहरूको पनि गलत प्रयोगको कारणले तपाईँ हामी हाम्रा चाहिँ तपाईँको चाहिँ भइरहेको चाहिँ एउटा अवस्थामा परिवर्तन ल्याउनको निम्ति त्यसलाई नकारात्मक प्रभाव छोड्नको निम्ति त्यसले सहयोग पुर्याएको छ त्यसकारण समाजमा समतामूलक दृष्टिकोणको प्रवर्तनका लागि मिडियाको सही सदुपयोग गर्न जरुरी छ यदि समुदायमा सकारात्मक MM परिवर्तनको लागि मिडियाको सदुपयोग गरी सामाजिक रूपान्तरणको लागि विभिन्न क्रियाकलापहरू कर सञ्चालन गर्न सकिन्छ कुनै पनि सवालको बा सवालका विषयवस्तुमा सामाजिक समस्याका विषयवस्तुमा समाधान गर्न तपाईँ हाम्रा चाहिँ विभिन्न ठाउँमा परेका अप्ठ्याराहरूलाई अप्ठ्यारा र निर निम्करण गर्नको निम्ति सहयोगहरू जुटाउनको निम्ति कुनै पनि विषयवस्तुमा सूचनाहरू सम्प्रेषण गर्नको निम्ति कुनै पनि विषयवस्तुमा आम व्यक्तिहरूको धारणा विचारहरू लिनको निम्ति यस्ता किसिमका सामाजिक सञ्जालहरू मिडियाहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन् त्यही भएर हामी मिडियालाई पत्रकारिता जगतलाई राज्यको तेस्रो अङ्गको रूपमा तेस्रो आँखाको रूपमा हामीले स्वीकार गरिरहेका छौँ यही कुरालाई मध्यनजर राखेर हामीले समाजको परिवर्तन गर्नको निम्ति यस्ता किसिमको मिडिया र सामाजिक सञ्जालहरूको पनि महत्त्वपूर्ण प्रयोग उपयोग सही सदुपयोग गर्न जरुरी छ अनि त्यसपछि त्यसपछि त्यसै वैचारिक विस्तारता विस्तारमा सहजता ल्याएको छ यसले विचारहरू आदान प्रदान भइरहेका छन् एक ठाउँमा विकास भएको विचार एक ठाउँमा विकास भएको सिद्धान्त अवधारणा अर्को ठाउँमा प्रयोग गर्ने अर्को ठाउँमा प्रचार प्रसार गर्ने पहिलेको तुलनामा त्यो विचार कस्तो थियो त्यसलाई ग्रहण गर्ने कुराहरूको सुरुवात भएको छ यो सबै कुरा अघि हामीले मिडिया सामाजिक सञ्जाल भन्यौँ त्यसले यो विचारहरूलाई प्रचार प्रसार, प्रसार गर्न सहज तुल्याएको छ यो एउटा राख्ने आफ्ना विचारहरू राख्ने महत्वपूर्ण थलोको रूपमा पनि विकास भएको छ मिडिया र सामाजिक सञ्जाल कुनै एउटा गाउँ टोल टोलमा भएका घटना त्यसका वैचारिक पक्षबारे जो कोही व्यक्तिले पनि तत्काल संसारभरि फैलिन सक्ने गरी सामाजिक सञ्जालहरूमा सम्प्रेषण गर्न सक्छ विदेशमा भएका व्यक्तिहरू उसको गाउँमा घटेको घटनाको बारेमा जानकार हुन सक्छ राम्रा वा नराम्रा विचारहरूलाई फैलाउन सकिने सुविधाको कारणले धेरै टाढा टाढाका वैचारिक कुराहरू घरमै बसी बसी पनि प्राप्त गर्न सकिन्छ सात समुद्र पर भएका नेपालको कुनै ठाउँमा समर्थन वा विरोध निकाल्नको निम्ति पनि यसको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ यसले यस्ता किसिमका परस्पर विरोधी विचार र धाराहरू एकै मिडियाबाट आइरहेको पनि हुन सक्छन् हो यस्ता किसिमका कुराहरूलाई हामीले ध्यान दिन जरुरी छ कतिपय सैद्धान्तिकमा वैचारिक कुराहरूले समुदायको वैचारिक परिवर्तनलाई सामाजिक रूपान्तरण गर्नको निम्ति चाहिँ महत्त्वपूर्ण योगदान पनि पुर्याइरहेको हुनसक्छ त्यो कुरामा पनि हामीले नितान्त ध्यान दिनुपर्ने हुनसक्छ अर्को छ अन्तर्राष्ट्रिय सङ्घ संस्था अघि पनि हामीले हेऱ्यौँ अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने बित्तिकै हामीले युनाइटेड नेसन संयुक्त राष्ट्र राष्ट्रसङ्घसँग जोडिएका विषयवस्तुहरू र त्योसँग सम्बन्धित विशिष्टीकृत संस्थाका कुराहरू हामी हेर्न सक्छौँ त्योभित्र स्वास्थ्यसँग सम्बन्धित काम गर्ने विश्व स्वास्थ्य सङ्गठन छ त्योभित्र मुद्रासँग सम्बन्धित काम गर्ने विश्व विश्व बैङ्क छ त्योभित्र तपाईँको चाहिँ शिक्षा स्वास्थ्यसँग काम गर्ने अर्को संस्था युनेस्को छ त्यसै गरी बालबालिकाको क्षेत्रमा काम गर्ने संस्था युनिसेफ छ लगायतका विश्व अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् त्यसले विश्वमा भरिरहेका सम्बन्धित विषयवस्तुका समस्याहरूलाई समाधान गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेलिरहेको छ त्यो देखे बाहेक अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि छन् ती अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि विश्वमा भए विश्वमा गरिबीलाई न्यूनीकरण गर्न विश्वमा भएका मानिसहरूको चाहिँ समस्याहरूलाई समाधान गर्नको निम्ति काम गरिरहेको छ चाहे त्यो पर्यटनको क्षेत्रमा होस् चाहे त्यो व्यापारको क्षेत्रमा होस् चाहे त्यो यातायातको क्षेत्रमा होस् चाहे त्यो विमानको क्षेत्रमा होस् चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस् चाहे त्यो मजदुरहरूको क्षेत्रमा आयो आयोले गरेका कामहरूको क्षेत्रमा होस् हो यसले पनि के गरेको छ समाजको परिवर्तन गरेर समाजको रूपान्तरण गर्नको निम्ति यस्ता किसिमका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि लामो समयदेखि क्रियाशील छन् भाइ बहिनीहरू हो यिनीहरूको पनि भूमिकालाई यिनीहरूको पनि सहयोगलाई हामीले नजरअन्दाज गर्नु हुँदैन हामी हेर्न सक्छौँ ओल्ड ब्याङ्कको सहयोगमा नेपालमा भएका कामहरू युनिसेफको त्यसै गरी तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घीय विकास नियोग आयोगहरूको काम युएनडिपीको कुरा डब्लुएचको कुरा जुन भर्खरै कोरोना भाइरस मा को कारणले विश्व आक्रान्त भयो यो बेलामा खोपहरू निर्माण गर्ने सिलसिलामा त्यो विषयवस्तुमा आम मानिसहरूमा भएको चाहिँ दुविधालाई हटाउनको निम्ति डब्लुएचले खेलेको भूमिकालाई हामी हेर्न सक्छौँ त्योदेखि बाहेक धेरै सङ्घ संस्थाहरू छन् जुन अघिल्ला कक्षा दसमा नौमा पनि यहाँहरूले अध्ययन गर्नुभयो त्यस्ता किसिमको अर्गनाइजेसनको बारेमा हो ती संस्थाहरूले पनि समाजमा परिवर्तन गर्न सामाजिक रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेका छन् भाइ बहिनी अर्को हेरौँ खुल्ला बजार अर्थ अर्थतन्त्र अब अहिले विश्वमा धेरै देशहरूमा दे खुल्ला बजार अर्थतन्त्र अर्थनीतिको नीतिलाई अवलम्बन गरिरहेको छ अहिले मल्टिनेसनल कम्पनीको कुराहरू आइरहेको छ बहुराष्ट्रिय कम्पनीको कुराहरू होइन ती बहुराष्ट्रिय कम्पनीहरूले विश्वमाका जुनसुकै ठाउँहरूमा पनि वस्तु तथा सेवाहरू उत्पादन गरेर आम मानिसहरूलाई आवश्यक पर्ने वस्तु तथा सेवाहरू वितरण गरिरहेका छन् नेपालको चाहिँ तपाईँको चाहिँ सिजी ग्रुपको कुरा हेर्न सक्नुहुन्छ चौधरी ग्रुपले होइन उसले मल्टी भेराइटिजमा मल्टिनेसनल कम्पनीको रूपमा अगाडि बढिरहेको छ एउटा देशमा अहिले के भएको छ एउटा देशमा डिजाइन गर्ने अर्को देशमा त्यसको चाहिँ कपडाको कटाई गर्ने अर्को देशमा त्यसको सिलाइ गर्ने अर्को देशमा चाहिँ त्यसको चाहिँ ब्रान्डिङ गर्ने र अर्को देशमा प्याकेजिङ गर्ने र अर्को देशमा के गर्ने सप्लाई गर्ने कुराहरू आइरहेको छ त्यस यसले क्रमशः के गरिरहेको छ तपाईँ हाम्रो घर गाउँमा तपाईँ हाम्रो माटोमा उब्जाउ भएका वस्तु तथा सेवाहरू क्रमशः तपाईँ हाम्रो नजरबाट टाढा भइरहेका छन् अब हामी उपभोगवाद भइरहेका छौँ हाम्रै बजारमा हाम्रै बारीमा उत्पादन भएको चिजबिचिजहरू हामीलाई मिठो लाग्दैन हाम्रै ठाउँमा उत्पादन भएका चिजहरू लाउन मन लाग्दैन अब त्यो विश्व बजार खुल्ला बजारमा उत्पादन भएको वस्तु तथा सेवामा त्यो आँखालाई हेर्दा राम्रो छ जिब्रोको लागि एकदम स्वादिलो छ त्यस्ता खालका कुराहरूमा हो हाम्रो ध्यान जान थालो यो खुल्ला बजार अर्थतन्त्रले पनि तपाईँ हाम्रो लाइफ स्टाइलमा जीवनशैलीमा परिवर्तन ल्याउन थाल्यो हो यसले सामाजिक रूपान्तरणमा विश्वमा भइरहेका घटिरहेका विश्व कतातिर अगाडि बढिरहेको छ त्यो स्ट्यान्डर्डमा त्यो लेभलमा त्यो स्तरीकरणमा तपाईँ हाम्रो जीवनशैली पनि अगाडि बढ्दै जान थाले अब त्यसको प्रभाव तपाईँ हाम्रो बजारमा पनि देख्न सक्छौँ अब अर्को हेरौँ हामी सामाजिकरण र संस्कृतिकरणको परिवर्तित प्रवृत्ति छ हेर्नुहोस् योभन्दा अगाडि पनि हामी धेरै पाठहरूमा यो कुराहरू हेऱ्यौँ अहिले मिडिया सामाजिक सञ्जालहरूको प्रयोगको कुराले तपाईँ हाम्रा धेरै मान्छेहरू वैदेशिक रोजगारको सिलसिलामा विदेश गए तपाईँ हामीले मनाउने चाडपर्व संस्कृतिहरूमा परिवर्तन आउन आउन थाल्यो तपाईँ हाम्रा लोकगीत लोक भाका लोक संोक लो, संस्कृति हाम्रा वेशभूषाहरूमा चाहिँ त्यस्ता किसिमका पाश्चात्य संस्कृतिले आक्रमण गर्न थाले तपाईँले मनाउने जन्मदिन होला तपाईँले मनाउने चाडपर्वहरू अब यसमा देखासिकी परम्पराको सुरुवात हुन थाल्यो तपाईँ हाम्रा बाजागाजाहरू लोप हुन थाले तपाईँ हाम्रा लोकगीतहरू लोप हुन थाले अब त्यो लोकगीत गाउने लोक बाजा बजाउने अनि त्यो आफ्नै भेषभूषा लगाउने मान्छे त पाखे बन्न थाल्यो तपाईँ हामी अब एडभान्स बन्न थाल्यौँ विश्व संस्कृतिले तपाईँ त्यो हावाले हामीलाई छुन थालिसक्यो हो यो देखासिकन पनि बढेको छ हाम्रा संस्कृतिमाथि विदेशी संस्कृतिहरूले चाहिँ हावा बोल्दै रहेको छ तथापि हाम्रा त्यस्ता किसिमका विदेशी संस्कृतिहरूलाई अवमूल्यन गर्नु त हुन्न त्यस्ता किसिमका राम्रा कुराहरूलाई त हाम्रो हामीले स्वीकार पनि गर्नुपर्छ तथापि हाम्रा संस्कृतिहरू हाम्रा परम्पराहरू हाम्रा चाडपर्वहरू भने हामीले के गर्नु हुँदैन भुल्नु हुँदैन एकातिर स सो संस्कृतिकरणका अभियानहरू चलेको देखिन्छ भने अर्को पर संस्कृतिकरणको प्रभाव पनि हाम्रो समाजमा बढिरहेको छ सामाजिकरण र संस्कृतिकरणमा आएको परिवर्तनले समुदायमा तीव्र गतिमा प्रभाव परिरहेको छ यो हाम्रो लागि के के भएको छ सकारात्मक रूपमा पनि हामीले यसलाई ग्रहण गर्न सक्छौँ र केही कुराहरू तपाईँ हाम्रा लोप हुँदै गइरहेका कुराहरूले चाहिँ हाम्रो यो मौलिकतामाथि प्रहार भइरहेको कुरा चाहिँ एउटा अत्यन्त चिन्ताजनक विषयवस्तु पनि भइरहेको छ अब अलिकति सामाजिक रूपान्तरणको बारेमा हेरौँ यो सामाजिक अवस्थामा आउने सकारात्मक परिवर्तन नै सामाजिक रूपान्तरण हो सामाजिक परिवेश क्रियाकलाप मूल्य मान्यता सरोकार एवं सम्बन्धहरूमा परिवर्तन आई एउटा अवस्थाबाट अर्को अवस्थामा पुग्ने प्रक्रिया वा प्रवृत्तिलाई सामाजिक रूपान्तरणको रूपमा हामी लिन सक्छौँ सामाजिक रूपान्तरण परिवर्तनका केही कारणहरू छन् जनसाङ्ख्यिक परिवर्तन जनचेतनाको कारणले विकासको प्रयासको कारणले पनि समाज परिवर्तन हुन्छ स्थानीय मानिसहरूको सहभागिता बढ्दै गयो परिवर्तन गर्न सक्छौँ सहरीकरण भयो घरहरू बन्न थाले मकनहरू बन्न थाले मान्छेहरूको सोच विचारमा परिवर्तन आयो स्तर उस्क्यो रोजगारी प्राप्त गर्न थाले परिवर्तन हुन्छ औद्योगिकरण होइन अब उद्योग धन्दामा हाम्रा गाउँघरमा उत्पादन भएको वस्तु तथा सेवाहरूको प्रयोग गरेर हामी उद्योग धन्दाहरू स्थापना गर्न थाल्यौँ ती उद्योग धन्दाहरूमा मान्छेहरूले रोजगारी पाए उद्योग धन्दामा चाहिँ भइरहेको वस्तु तथा सेवाहरूको आकार प्रकारमा परिवर्तन भएर उत्पादन हुन थाल्यो विश्वव्यापीकरण विश्वमा घटेका घटनाहरू विश्वमा उत्पादन भएको वस्तु तथा सेवाहरू तपाईँको घर घरमा आउन थाले पश्चिमीकरण भनेको पश्चिमी क्षेत्रमा भएका प्रभावहरू पश्चिमी क्षेत्रमा भएका परिवर्तनहरूलाई हामीले पनि आत्मसाथ गर्न थाल्यौँ यसले के गर्यो समाजको सामाजिक परिवर्तन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो भाइ बहिनीहरू अब सामाजिक रूपान्तरण हेरौँ के के भयो जनसङ्ख्या वृद्धि भयो होइन अहिले त जनसङ्ख्या घटेको कुरा आइरहेको छ जति बढ्नु पर्ने त्यति बढेन हाम्रोमा जनसङ्ख्या वृद्धि दर घटेको देखिन्छ घरहरू पक्की बन्न थाले अब पुराना घरहरूमा परिवर्तन आए बाटाहरू फराकिलो हुन थाले कालो पत्र बन्न थाल्यो रोजगारीताको सङ्ख्यामा वृद्धि हुन थाल्यो निजी स्वास्थ्य संस्था तथा शैक्षिक संस्थाहरूको स्थापना भए पछिल्लो समय समुदायका समुदायमा विस्तार हुन थाल्यो साना साना टोलहरूको निर्माण हुन थाल्यो टोल सङ्गठन टोल बस्ती स्तरीय सङ्गठनहरू निर्माण हुन थाले त्यस्ता किसिमका सङ्गठनहरूमा मानिसहरू आबद्धता बढ्न थाल्यो मानिसहरूको स्थानीय व्यापार व्यवसायहरू अभिवृद्धि भयो तपाईँहरूको ठाउँमा पनि हेर्नुहुन्छ साना साना व्यापारहरूमा अभिवृद्धि हुन थालेको छ स्थानीय स्तर चोक चोकहरू विकास हुन थाले गाउँ गाउँमा चोकहरू बन्न थाल्यो तयारी खाद्यान्नको प्रयोगमा अभिवृद्धि भए बनी बनाउ खाद्यान्न भए अब हामीले गोजीमै राखेर रा। खान मिल्ने खाद्य पदार्थहरू विकास भए बिस्कुट भयो चाउचाउ भयो चक्लेट भयो यस्ता खासा खालका सामग्रीहरू अन्तर्जातीय विवाहहरू बढ्न थाल्यो अब यो जात धर्मले रोकेन सीमाले रोकेन जुनसुकै देशका मान्छेहरू जुनसुकै देशका मान्छेहरूसँग विवाह गर्न थाले जुनसुकै धर्म मान्ने जुनसुकै जात भाषा बोल्ने मान्छेहरू जुनसुकै व्यक्तिहरूसँग विवाह गर्नको निम्ति कुनै पनि बान्ड्री रहेन अब एकल परिवारको परिकल्पना हुन थाल्यो श्रीमान श्रीमती छोरा वा छोरी यति मात्रै बस्ने ठुलो परिवारको कल्पना अब हटेर जान थाल्यो सहर केन्द्रित बसाइ हुने गाउँ छोड्ने प्रवृत्तिको सुरुवात भयो सामाजिक रूपान्तरण यो विदेशी पहिरनको मोह बढ्न थाल्यो तपाईँ हाम्रा स्वदेशी पहिरन हामीलाई मनपर्न छोडे विदेशी पहिरनमा मोह बढ्न थाल्यो यो सामाजिक रूपान्तरणको रूपमा हामी लिन सक्छौँ यसलाई अब के क्रियाकलापहरू दिएको छ जुन चाहिँ महत्त्वपूर्ण हुनसक्छ यहाँहरूले होला सूचना समाज भन्नाले के बुझिन्छ अघि पनि मैले त्यहाँ राखेको छु यो प्रविधिको विकास र सामाजिक सञ्जालको बढ्दो प्रयोग पारेको सकारात्मक प्रभाव र नकारात्मक प्रभावहरू के के छन् यो पनि हेर्नु होला यो पनि महत्त्वपूर्ण छ क्रियाकलापहरू अभ्यासहरू परियोजना कार्यहरू पनि गर्ने प्रयास गरौँ हामी साथीभाइहरूसँग सरसल्लाह गरौँ नआएको कुराहरू साथीभाइहरूलाई सोधौँ र आफ्नो शिक्षकलाई विशेष शिक्षकलाई पनि यहाँले राख्न सक्नुहुन्छ त्यस्ता विषयवस्तुहरू ल आजलाई मैले यति राखेँ भाइ बहिनीहरू यहाँ सबैजनालाई यहाँहरूको सक्रियताको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु